नमस्कार साथीहरू, नेपाली पाठ अध्ययन यूट्यूब च्यानलमा तपाईलाई स्वागत छ। साथीहरू, यसभन्दाको अघिको अंकहरू सम्ममा हामीले व्याकरण सम्बद्ध पाठहरू धेरै गरी पढ्यौं र आजको पाठमा भने हामी केही अलग गरेर कुरा गर्नेछौं। र खास कुरो के हो भन्दाखेरि स्कुलमा अथवा कलेजमा कथा लेखनलाई लिएर परियोजना हुने गर्दछ, प्रोजेक्ट हुने गर्दछ र आफ्नो जीवनमा घटेका, आफ्नो जीवनमा भएका घटनाहरूलाई लिएर कथा तयार पार भनेर त्यहाँ परियोजनाहरू दिएको हुँदछ अथवा परीक्षाहरूमा पनि आउने गर्दछ। र कुनै पनि कथा तयार गर्दाखेरि हामीले कथालाई कसरी चाहिँ एउटा संरचनात्मक ढंगमा उतारेर कसरी त्यसलाई पढ्न योग्य र रोचक बनाउने भन्ने विषयमा आजको विषय केन्द्रित रहनेछ। र तपाईहरूले कथा कसरी तयार गर्नुहुन्छ त्यो विषयमा केही मुख्य कुराहरू यहाँ आजको पाठमा पढ्नेछौँ। कथा लेख्नुभन्दा अघि हामीले कथाका मुख्य के उपादानहरू छन्, त्यसको तत्त्वहरू के छन् भन्ने कुरामा बुझ्न आवश्यक छ। र कथा कसरी तयार हुन्छ भने मुख्यतः 6वटा तत्त्वहरूले कथा तयारी हुँदछ। पहिलो हो कथा वस्तु। कथा लेख्दाखेरि कथा वस्तु बिना कथा तयार हुँदैन। कथा वस्तु भनेको के हो भन्दाखेरि कुनै पनि फिल्म हामीले हेरेर आउँछौं र साथीलाई बताउँदाखेरि हामीले जुन कुराहरू चाहिँ सुनाउँछौं ती चाहिँ फिल्मका कथा वस्तु भए। जस्तै कि एकजना नायकको जीवन संघर्ष त्यहाँ देखाइएको हुन्छ, नायिकासितको भेट त्यहाँ देखाइएको हुन्छ, खलनायकसित अथवा भनौं गुण्डासित लडाई गरेको सिन हामी साथीलाई सुनाउँछौं। साथीलाई त्यो फिल्मको कथा बताउनु पर्दाखेरि जुन कुराहरू हामीले भन्छौं ती चाहिँ भए त्यस फिल्मको कथावस्तु। सम्झना गरेर हेर्नुहोस्, तपाईले आफ्ना साथीलाई कुनै पनि एउटा फिल्मको कुरा भन्दाखेरि कुन कुराहरू भन्नुहुन्छ, मुख्य कुराहरू भन्नुहुन्छ, त्यही त्यसको कथावस्तु भए। र कथावस्तु बिना कथा तयारी हुन सक्दैन भन्ने कुरा हामीले बुझ्न पर्छ। र तपाईले आफ्नो जीवनको कुराहरू लेखिरहँदाखेरि स्वयं तपाईले भोगेका कुराहरू त्यहाँ कथावस्तुको रूपमा आउँछन्। जस्तै कि तपाई एउटा ठाउँमा जानुभयो, त्यो ठाउँमा जाँदाखेरि गाडी पर्खिएर उभिएको घटना, गाडी आएको घटना, त्यसपछि गाडीमा चढेको, गाडीमा के खानु मन लागेको कुरा अथवा त्यो गाडीको खिड्कीमा बसेर तपाईले बाहिरतिर हेर्नु हुँदैछ भने त्यो हेर्दाखेरि तपाईले के देख्नुभयो, पहाड पर्वत खोला कन्दरा, ती कुराहरू यसरी कथा बुनिँदै जान्छन्। ती प्रमुख घटनाहरूको तपाईले स्मरण गर्नुपर्ने हुन्छ। र कथाको दोस्रो तत्त्व हो देश, काल अथवा वातावरण। कथा लेखिँदाखेरि कुन देशको कथा लेख्नु हुँदैछ तपाईले भन्ने कुरा याद राख्नुपर्छ। जस्तै कि काबुलको कुरा लेखिँदैछ भने त्यहाँ देउसी खेलिँदै थियो भनेर लेख्दाखेरि अपत्यारिलो हुन जान्छ, अथवा हुनसक्छ त्यहाँ कुनै नेपाली जनमानसका मानिसहरू बस्छन् र त्यहाँ खेलिँदै थियो भनेर देखाउन सकिन्छ। तर काबुलमै त्यहीँकै रहिथानेहरूलाई लिएर कथा लेखिँदैछ तर त्यहाँ देउसी खेलिँदै थियो भन्ने कुराहरू हामीले हाल्न थाल्यौँ भने त्यो नसुहाउँदो कथा हुन्छ। अनि काल भन्नेको कुरा चाहिँ कस्तो भन्दाखेरि कुन कालको घटना हो यो भन्ने हुन्छ। काल भन्नाले समय, जस्तै कि समय पौराणिक समय भन्ने अथवा पौराणिक युग भन्छ। पौराणिक युगको कुराहरू लेख्दाखेरि त्यहाँ देव देवताहरूको कुराहरू आउँछ। अब देव देवताहरूको कुरा गर्नुपर्ने अवस्थामा त्यहाँ कुनै आधुनिक युगको पात्र लगेर राखिदिँदा त्यो नसुहाउँदो हुन्छ। त्यस्तै गरेर वातावरण भने के हो भन्दाखेरि त्यहाँ कथाले कुन प्रकारको वातावरण मागिरहेको छ। जस्तै कि म गाडीमा चढेर जाँदै थिएँ भन्दाखेरि गाडीभित्रको वातावरण कस्तो छ। तपाईँ बसको यात्रा गर्दै हुनुहुन्छ भने त्यहाँ विभिन्न प्रकारका मानिसहरू बसेका थिए, धेरै लामो यात्रा भएको कारणले कसैले चाना बदाम खाँदै थिए, कोही मान्छे त्यहाँ चढ्न आइपुग्यो। अब यस प्रकारले वातावरण पनि जस्तो छ त्यस्तै प्रकारको वातावरण हाल्नुपर्छ। तपाईले आफ्नो जीवनमा घटेका कथाहरू तयार गरिरहँदाखेरि तपाईले कुन परिस्थितिलाई चाहिँ भोगेर आउनुभयो त्यो परिस्थितिसित आएको कुराहरूलाई हुबहु राख्न सक्नुपर्ने एउटा कुरा हुन्छ। कथाको अर्को तत्त्व हो चरित्र चित्रण। चरित्र चित्रण भन्नाले तपाईले जो पनि पात्र त्यहाँ राख्नुहुन्छ, त्यो पात्रको चरित्रलाई चाहिँ उसको चरित्र अनुसारको चित्रण गरिनुपर्छ। जस्तै कि एउटा उमेर पुगेको वृद्ध उमेरको मान्छे त्यहाँ चढ्यो भने, गाडीमा चढेको हो भने त्यो बाजेको आँखा अलिक ठुलो थियो, परेला मोटो मोटो भएको र गालामा पहिल्यै कहिले लडेको सानो खत थियो र उनी हाँस्दाखेरि नाकका पोराहरू हल्लिन्थे आदि भनेर चरित्रको चित्रण गरिनु पर्यो। उसलाई एउटा बोली पनि दिनु पर्यो जसमा कि संवाद तत्व भनिन्छ। कथाको संवाद तत्वलाई एकदम गरेर मुख्य गरेर थाहा गरिनुपर्छ, याद गरिनुपर्छ। लेख्दाखेरि संवाद लेख्दाखेरि पात्रले जुन प्रकारको पात्र तपाईले उभ्याउनु भयो, जुन देशको मान्छे तपाईले उभ्याउनु भयो पात्रको रूपमा, त्यो पात्रले त्यही अनुसारको भाषा बोलेको हुनुपर्छ। जस्तै कि एउटा मान्छे छ जो चाहिँ भारतको बम्बईमा बस्ने मान्छे छ र ऊ धोती लुङ्गी लाउँछ र बसमा चढ्यो भने उसले कुन प्रकारको भाषा बोल्छ त? उसले भाषा बोल्दाखेरि दार्जिलिङको अथवा देहरादुनको अथवा आसामको अथवा नेपालको भाषा त्यो पात्रलाई बोल्नु लगाउनु हुँदैन। किन भन्दाखेरि त्यो पात्रले पहिलेदेखि जानेको छ भनेर देखाउने हो भने त्यही अनुसारको तपाईँले घटना बुनौट गरेर ल्याएको हुनु पर्यो पहिलेदेखि नै, नत्र त्यसमा स्वाभाविकता भन्ने कुरा आउँदैन। र संवाद लामो लामो संवाद पनि राख्न सक्छन्। धेरैजना हाम्रा कथाकारहरूले लामो लामो संवादहरूद्वारा पनि कथालाई लेखेका छन्, तर छोटो छोटो संवादहरूद्वारा जतिसक्दो विद्यार्थीले आफ्नो लेखनलाई अगाडि बढाउन सक्छन्। र अर्को कुरा आउँछ शैली। शैली भन्नाले चाहिँ कस्तो भन्दाखेरि कथा लेख्ने एउटा शैली हुन्छ। कथा लेख्दाखेरि जतिसक्दो आफ्नो कथामा रोचकता भरिएको हुनुपर्छ, प्राण भरिएको भाषा शैलीमा लेखिनुपर्छ। तपाईँले जति पनि हाम्रा साहित्यमा कथाकारहरू छन् तिनका कथाहरूलाई उठाएर हेर्नुभयो भने विभिन्न कथाकारका आफ्ना शैली छन्। हामीले ध्रुवचन्द्र गौतमका कथाहरूमा पाउने, इन्द्रबहादुर राईका कथाहरूमा पाउने अथवा मोहनराज शर्मामा पाइने भाषाहरू जो छ, शैली जो छ, अथवा नयाँ पुराना जो पनि छन् साहित्यकार कथाकारहरू, भाषामा तिनका कथा भन्नेमा एउटा शैली हुन्छ र त्यो शैलीले हामीलाई पक्रेर राख्छ र हामीलाई त्यो कथा पढ्न मन लागेको कारण पनि त्यो हो। तपाईले कथावस्तु पनि राख्नुभयो, देशकाल वातावरण पनि राख्नुभयो, चरित्र चित्रण पनि राम्रो प्रकारले गर्नुभयो, संवाद पनि राख्नुभयो अनि शैली पनि राम्रो छ। तर अझै एउटा तत्त्व हुन्छ कथाको, त्यो चाहिँ हो उद्देश्य तत्त्व। र कथा लेख्दाखेरि तपाईले किन चाहिँ कथा लेख्नुभयो त्यसको एउटा उद्देश्य त्यहाँ राखिएको हुनुपर्छ। यो कथा भन्नुको कारण चाहिँ के थियो भन्दाखेरि बाटोमा हिँड्दै गर्दा तपाईँलाई कुनै पनि एउटा मान्छेले आएर फर्र कथा भनेर गयो, यो मान्छेले के चाहिँ भन्न चाहेको होला भन्ने त लाग्छ नि त। त्यस्तै गरेर पाठकलाई पनि तपाईँले लेखिसकेको कथालाई पढिसकेर हेरिसकेर के चाहिँ भन्नु चाहेको रहेछ भन्ने मनमा लाग्छ। त्यसो हुँदाखेरि उद्देश्यमा चाहिँ तपाईँले के भन्न सक्नुहुन्छ भन्दाखेरि यो कथाले चाहिँ मैले यसरी भन्न चाहेको भनेर लेख्नुको साटो कथाको भित्री भागमा चाहिँ उद्देश्य राखेको हुनुपर्छ। जस्तै कि अघि तपाईँले यात्राको कथा लेख्नु हुँदै थियो, त्यसमा के भयो भन्दाखेरि बसमा चढेको कुरा लेख्नु हुँदै थियो भन्दाखेरि त्यहाँको परिवेशलाई त्यहाँको पात्रलाई देखाउन चाहनु भएको थियो कि, अथवा बसको यात्रा सुगम हुन्छ भनेर देखाउन चाहनु भएको थियो कि, अथवा बसको यात्रा सुगम हुँदैन भनेर देखाउन चाहनु भएको थियो कि, अथवा कुनै पनि उद्देश्य हुनसक्छ त्यसबाट। भन्नुको अर्थ चाहिँ त्यो हो। र हामीले कथा लेख्दाखेरि कथावस्तु, देश काल वातावरण भनेको त्यो समय जति बेलाको तपाईँले कथा लेख्नु हुँदैछ, काल वातावरण त्यो समयहरू हो, त्यो वातावरणहरू हो, चरित्र चित्रण तपाईँको जीवन भएको भनेको कारणले गर्दाखेरि एउटा पात्र तपाईँ स्वयं हुनुहुन्छ। र अर्को चाहिँ के हो भन्दाखेरि तपाईँले जो पनि भेट्नुहुन्छ ती चरित्र र तिनको चित्रण, चरित्र चित्रण भइहाल्यो। र अर्को हो संवाद। तपाईँले कुन प्रकारको संवादद्वारा, कुन प्रकारको वाक्कर्ता अथवा डायलग भन्छौँ, डायलगद्वारा कुन चरित्रलाई कुन डायलग बोल्नु लगाउनु भयो, पात्र अनुसारको डायलग दिनुपर्छ। र शैली पनि त्यस्तै प्रकारको हुनु पर्यो, रोचक। शैलीलाई रोचकता कसरी प्रदान गरिन सकिन्छ भन्दाखेरि वाग्धाराको प्रयोग अथवा उखानको प्रयोगहरू गरेर पनि भाषालाई, शैलीलाई मिठो बनाउन सकिन्छ। अलिक चमत्कारिक भाषाहरू, अलङ्कारिक भाषाहरू भन्छ जसलाई चाहिँ, त्यस्तो कुराहरू राख्नुपर्छ। र उद्देश्य भाग चाहिँ जतिसक्दो कथामा गौण रूपमा राखिएको उद्देश्यहरू चाहिँ कथालाई राम्रो बनाउँछ। अब त्यस प्रकारको भइसकेपछि अघि मैले भने कथावस्तु, अब यति बुझिसकेपछि तपाईँले कथाको उद्देश्य कुन राख्नुभएको छ त्यसमा बुझ्न सहयोग होला भनेर चाहिँ एक दुईवटा कुरा अझै थप्न चाहन्छु बोनस भागमा। त्यो चाहिँ के हो भन्दाखेरि कथा कस्तो किसिमको कथा लेख्न चाहनुभयो, प्रेम कथा लेख्न चाहनुभएको कि रहस्यात्मक कथा जसमा रहस्यले भरिपूर्ण भएको, रोमाञ्चले भरिएको कथा लेख्न चाहनुभएको हो कि अपराध कथा पो लेख्न चाहनुभएको हो कि जसमा अपराध भएको थियो, त्यसको साक्षी हुनुभयो। तपाईले देख्नुभएको थियो त्यो घटना र तपाईले त्यसलाई कथामा उतार्न चाहनु भएको हो कि अथवा पौराणिक कथा पो लेख्न चाहनु भएको कि अलिकति प्रयोग गरेर अथवा पुराणसित सम्बन्धित कुराहरूलाई जोडेर तपाईले एउटा विशिष्ट कथा एउटा वर्णन भयो, त्यो पौराणिक कथा भयो। अनि अर्को हुन्छ लोककथा। लोककथा भनेको चाहिँ के हो भन्दाखेरि हाम्रै जनजीवनमा चलन चल्तीमा रहेको तर नलेखिएको कथाहरू, जस्तै कि हाम्रा बाजेबोजूले अथवा आमा बाबुले हामीलाई सानोमा सुनाउनु हुन्थ्यो र त्यो कथा चाहिँ तपाईले लेख्न थाल्नुभयो, जो चाहिँ कथा अहिलेसम्म लेखिएको थिएन र तपाईले त्यसलाई लेख्न लाग्नुभएको हो भने त्यो लोककथा भयो। अनि आधुनिक कथाहरूमा मनोविज्ञान कथा एकदमै गरेर बढी चर्चित मनोविज्ञान कथा भनिन्छ। मनोविज्ञान के हो भन्दाखेरि मान्छेको हावभावद्वारा, मान्छेको बोलीद्वारा अथवा मान्छेको व्यवहारद्वारा उसले गरिरहेका अथवा गर्ने गरेका शैलीबाट, जीवनशैलीहरूबाट कुनै पात्रको मनोविज्ञान दर्शाउन चाहनुभएको हो भने त्यो मनोविज्ञान कथा हुन्छ। त्यस्तै गरेर अर्को हुन्छ यौन मनोविज्ञान कथा। यौन मनोविज्ञान कथामा मान्छेको सेक्स लाइफलाई देखाउने प्रयत्न गरिन्छ। राम्रो प्रकारले देखाउन चाहनुभएको हो कि यो कारणले गर्दाखेरि विकृति अथवा विसङ्गतिहरू आएका थिए भनेर देखाउन चाहनुभएको हो भने, यौनजन्य कारणले त्यस्तो भएको छ भनेर देखाउन चाहनुभएको हो भने त्यो यौन मनोविज्ञानको कथाहरू हुन्छ। यी त भए कथावस्तुका आधारमा कथाहरू। अब यस प्रकारले लेखिसकेपछि तपाईका कथाहरू विभिन्न प्रकारका हुन सक्छन्। त्यो चाहिँ कस्तो प्रकारको हुन्छ भन्दाखेरि तपाईले जब त्यो कथा तयार गरिसक्नुभयो कथाहरू हेरेर त्यो विवरणात्मक कथा पनि हुनसक्छ। जस्तै कि विवरणात्मक कथा भनेको चाहिँ के हो भन्दाखेरि तपाईले एउटा कथा त लेख्नुभयो तर त्यो कथा चाहिँ एकदमै सानो सानो कुराहरूलाई तपाईले याद गरेर लेख्नुभयो। जस्तै कि चिया मैले पिएँ भनेर लेख्नुभयो हुँदाखेरि पनि चिया ल्याउने सानो केटो थियो, सानो केटाले लगाएको पत्लुङमा साना साना धब्बाहरू, काला धब्बाहरू थिए, उसका आँखाहरूमा एक प्रकारको चमक थियो, केही भनिरहेका उसका आँखाहरू थिए र निधारमा एउटा लामो चन्दनको टीका लगाएको थियो। हुनसक्छ ऊ त्यस बेला कहीँ मन्दिरबाट आएको होला। जब उसले मलाई चिया टेबलमा राखेर गयो त्यो चियामा अलिकति बढी चिनी हालिएको थियो, चियापत्तीको राम्रो रङ्ग थियो। अब यस प्रकारले तपाईँले विवरण गरेर लाग्नुभयो भने त्यो विवरणात्मक कथा हुन्छ। निबन्धात्मक कथा पनि हुन्छ। निबन्धात्मक कथामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि निबन्धको विषय चाहिँ एउटा सानो धुलोको कणदेखि लिएर सारा विश्व ब्रह्माण्ड सारा कुराहरू हुन सक्छन्। भएको कारणले गर्दाखेरि कथामा तपाईँले त्यस्तै सम्पूर्ण आफ्नो मूल सूत्रलाई चाहिँ नछोडेर सम्पूर्ण कुराहरू त्यसमा अटाउन सक्नुभएको छ भने त्यो निबन्धात्मक कथा हुन्छ। अनि अघि हामीले भन्दै थियौँ कुन पात्रले कुन प्रकारको भाषा बोल्छ, कुन प्रकारको संवाद बोल्छ, कुन प्रकारको डायलग बोल्छ भने त्यो कुरा चाहिँ याद गरिनुपर्छ भनेर भने। र कोही बेला चाहिँ के हुन्छ भन्दाखेरि विवरण पनि दिएको हुँदैन कथामा, खालि संवाद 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 मात्रै राखेर बनाइएको हुन्छ। जस्तै कि पात्र कले यस्तो यस्तो भन्यो पनि लेखेको हुँदैन, तर पात्र कले तिम्रो घर कहाँ छ भनेको कुरालाई तिम्रो घर कहाँ छ मात्रै लेखियो त्यहाँ र इन्भर्टेड कमाभित्र छ, दोहोरो उदाहरणभित्र। अर्कोले भन्यो देहरादुनमा, अर्कोले भन्यो तिमी कहिले आएको, फलाना तारिक। अब यसरी डाइलग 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 मात्रै राखेर डाइलगकै भरमा, संवादकै भरमा सम्पूर्ण कथाहरू त्यहाँ राखिएको हुन्छ तर विवरण एउटा दिएको हुँदैन। यस्तो बेलामा चाहिँ संवादपरक कथा हुन्छ। तर यस्तो संवादपरक कथा लेखिँदा चाहिँ ठुलो ख्याल राख्नुपर्ने कुरा के छ भन्दाखेरि संवाद बलियो हुनुपर्छ कि संवादकै आधारमा उसले मेरो घर परिवारमा यतिजना मानिसहरू छन् भन्ने कुरा देखाएको हुनुपर्यो, मेरो जीवन पहिला पहिला यस्तो यस्तो घटनाहरू घटेका थिए भन्ने कुराहरू देखाएको हुनुपर्यो, म यस्तो उद्देश्य राख्छु भनेर संवादमा नै पात्रले भनेको हुनुपर्यो र मात्रै कथा बुझ्ने हुन्छ। अर्को हुन्छ जीवनीपरक कथा। जीवनीपरक कथा भनेपछि कुन मान्छेको जीवनीमाथि कथा लेख्नु हुँदैछ भने कोही मान्छेलाईबाट प्रभावित भएर ऊ मान्छेको जीवनमाथि कथा लेख्नु हुँदैछ। जीवनी र कथामा के भिन्नता छ भन्ने कुरा आउँछ फेरि। तर जीवनी भनेको चाहिँ एकदमै हुबहु हुन्छ र कथा भनेपछि अलिकति कथाकारको त्यसमा अलिकति कल्पनाशीलता पनि पसिहाल्छ। त्यस्तै गरेर अर्को हुन्छ चरित्र प्रधान कथा। चरित्र प्रधान भनेपछि कुनै पनि एउटा कथामा धेरै कुराहरू देखाइए तापनि एउटा पात्रलाई चाहिँ त्यहाँ मुख्य आधार बनाइएको हुन्छ र यस प्रकारले त्यो चरित्र प्रधान कथा हुन्छ। डायरी लेखन कथा पनि हुन्छ। तपाईँले दैनिक जीवनमा भोगेका कुराहरूलाई डायरी लेखनको रूपमा लेख्दै जानु हुँदाखेरि तपाईँको हुबहु त्यो कुरा लेख्न तपाईँ सक्ने हुनुहुन्छ। डायरी लेखन कथा पनि हुन्छन्, पत्रात्मक कथा पनि हुन्छन्। जस्तै कि कसैलाई लेखेको र सम्बोधन गरेर लेखेको चिठीमा नै तपाईँले त्यो आफ्नो कथा भनिसक्नु भयो भने पत्र लेखन कथा पनि गर्न सक्नुहुन्छ, पत्रात्मक कथा भनिन्छ त्यसलाई। र र हामीले मोटामोटी रूपमा यसरी कुराकानी गर्यौं र तपाईले चाहिँ मुख्य गरेर के थाहा गर्नुपर्छ भन्दाखेरि कथा लेख्दाखेरि आफ्नो जीवनमा घटेका कथाहरू भनेर लेख्न तपाईलाई दिइसकेपछि तपाईले मुख्य गरेर चाहिँ हामीले यहाँ चर्चा गरेका कथाका ६वटा तत्त्वहरू विषयमा याद गर्नुपर्छ, ख्याल गर्नुपर्छ र यति भइसकेपछि तपाईको कथा राम्रो भएर लेखिन सक्छन् र यी कुराहरू तपाईले सूत्रको रूपमा याद गर्नु होला र यसै पनि सोझै कथा नलेखेर एक्जाममा नै सोझै नलेखेर अथवा परियोजना आए मात्र कथा नलेखेर यसै पनि हामीले दैनिक जीवनमा पनि कथा भनेर लेख्ने गर्यौं भने चाहिँ त्यो कथा अथवा साहित्य भन्ने कुरा त साधनाको पनि कुरा हो र आशा छ तपाईलाई यो भिडियोले कथा लेख्नमा केही सहयोग पुर्याउनेछ। उपरान्त पनि केही यस सम्बन्धी केही प्रश्नहरू भएको खण्डमा कृपया कमेन्ट सेक्सनमा राखिदिनु होला र केही पनि प्रश्न अथवा जिज्ञासा हुँदाखेरि हामी जति सक्दो छिटो त्यसको उत्तर दिने प्रयास पनि गर्ने गर्छौं। त आजको पाठ हामी यही अन्त्य गर्छौं। अर्को अंकमा फेरि पनि उपस्थित हुने बाचाका साथमा आजलाई दिनुहोस् बिदा। नमस्ते, धन्यवाद।